नेपालको राजनीति तातिएको छ। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। यही सन्दर्भमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालसँग कुराकानी गर्दैछौँ। म ढकालसँग देशको राजनीतिक अवस्था, लुम्बिनी प्रदेशमा नेकपाको अवस्था, त्यसैगरी रोल्पा जिल्ला आएको सन्दर्भमा रोल्पा जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्थाको बारेमा चर्चा गर्नेछु। सर्वप्रथम स्वागत छ ढकालजी। धन्यवाद। अहिले गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक संसद प्रतिनिधि सभा विघटन गरेपछि नेपालको राजनीति तातेको छ। यसरी प्रतिनिधि सभा विघटन गर्नुको के कारण के हो? वास्तवमा अहिले मुलुक चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढिरहेको छ। राष्ट्रिय राजनीतिमा एक खालको तरङ्ग पनि सृजना भएको छ। विगतको निर्वाचनमा हामी जनताको बीचमा समृद्धिको नारा, विकासको नारालाई लिएर हामी अगाडि बढ्यौँ र केपी ओलीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले चाहिँ जनतासँग जोडिएका, राष्ट्रसँग जोडिएका र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजाने अभियानसँग जोडिएका विषयहरूलाई सरकारले चाहिँ आफ्ना पहिला प्राथमिकता राखेर सरकारले काम गर्न सुरु गर्यो। काम गर्दै जाने सन्दर्भमा जब प्रधानमन्त्रीले अगाडि सारेका विकास र समृद्धिका नाराहरूलाई, ती भावनाहरूलाई, ती कामहरूलाई अवरुद्ध हुने अवस्था सिर्जना भयो पार्टीभित्रैबाट। यो स्थितिमा हामीले मुलुकलाई बन्धन बनाउनु हुँदैन। खास गरी विकासलाई चाहिँ अवरोध गर्ने, विकासलाई अगाडि बढ्न नदिने जस्ता प्रवृत्तिहरू पार्टीभित्रबाट जुन खेलहरू खेलिए र चाहिँ प्रधानमन्त्री केपी ओलीलाई संसद बाहिरबाट, संसदीय दलको बाहिरबाट प्रधानमन्त्रीबाट हटाउने, राष्ट्रपतिलाई महाभियोग लगाउने र मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने जुन प्रयत्नहरू भए, ती प्रयत्नहरूलाई चाहिँ रोक्नको निम्ति र मुलुकलाई चाहिँ नयाँ ढङ्गले फेरि पनि अगाडि बढाउनको निम्ति प्रधानमन्त्रीले चाहिँ यो कदम चाहिँ अगाडि बढाउनु भएको हो। विरोधीहरूले चाहिँ प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक छ, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको जो कदम चालु भयो त्यो संविधान सम्मत छैन भनेर आरोप लगाइरहेका छन्। तपाईँको तर्क संवैधानिक छ भन्ने तर्क के छ? खास गरी चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीले यो कदम चालिरहँदाखेरि मुलुकलाई चाहिँ सही बाटोमा अगाडि बढाउने, मुलुकलाई चाहिँ राजनीतिक अस्थिरताबाट चाहिँ बचाएर अगाडि लैजानको निम्ति प्रधानमन्त्रीसँग अरू कुनै बाटाहरू थिएनन्, अरू कुनै विकल्पहरू थिएनन्। किनकि प्रधानमन्त्रीले अहिले संसदभित्र 64% सांसदहरूको प्रतिनिधित्व गर्नुहुन्छ। 64% सांसदको प्रतिनिधित्व गर्ने नेकपाको संसदीय दलको नेता केपी ओलीसँग जुन एउटा करिब 2/3 नजिक उहाँसँग जुन मत छ, त्यो मतको विकल्पमा अहिले 34% मात्रै बाहिर छ। त्यो 34%ले भोलि सरकार बनाउन सक्ने, फेरि मुलुकलाई अगाडि लैजान सक्ने त्यो स्थिति थिएन। यसकारण मुलुकलाई फेरि राजनीतिक अस्थिरतामा धकेल्ने कुरा, फेरि चाहिँ मिलिजुली गठबन्धनका कुराहरूलाई अगाडि लगाएर फेरि विगतका चाहिँ संसदीय अभ्यासमा देखिएका नराम्रा कुराहरूलाई पुनरावृत्ति गर्ने जुन प्रवृत्तिहरू हामीले देख्यौँ, त्यसो भइसकेपछि जनताको बीचमा ताजा जनादेशको निम्ति, जनताको बीचमा चाहिँ आफ्ना एजेन्डाहरू लिएर जानको निम्ति जुन संविधानको धारा 76(1) 5 वर्षसम्म संसद बीचमा विघटन गरेको अवस्थामा बाहेक 5 वर्षसम्म चल्नेछ भन्ने जुन लेखिएको छ, आखिरी संविधानमा पनि संसद विघटन हुँदो रहेछ, संसद विघटन हुन सक्छ भन्ने परिकल्पना त संविधानले पनि गरेको छ। त्यो संविधानको त्यो धाराको जगमा टेकेर प्रधानमन्त्रीले यो कदम अगाडि बढाउनु भयो। अहिले तपाईँहरूसँग एक हिसाबमा चाहिँ असन्तुष्ट समूहले छुट्टै नेकपाको रूपमा चाहिँ क्रियाकलाप अगाडि बढाइराखेको छ। हिजो मात्रै उक्त समूहको सचिवालय बैठकले चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्य नरहने गरी कारवाही गर्नु, त्यसगरी महासचिव विष्णु पौडेललाई उक्त पदबाट हटाउने र कारवाही गर्ने खालको निर्णय गरेको छ। अब यो कारवाही गर्ने प्रक्रिया अगाडि बढ्दै गर्दा, दुईवटै समूहको कारवाही गर्ने प्रक्रिया अगाडि बढ्दै गर्दा नेकपाको भविष्य कस्तो देख्नुहुन्छ? नेकपाको भविष्य चाहिँ अहिले पनि राम्रो छ। अहिले चाहिँ
खास अर्थमा आधिकारिक नेकपा चाहिँ केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा नै अहिले आधिकारिक नेकपा हो र हिजो उहाँहरूको सचिवालयको बैठकले जुन निर्णय गर्यो भनेर उहाँहरूले बाहिर आज मैले पनि बिहान न्युजमा सुने, त्यो सुन्दाखेरि मलाई के लाग्छ भने उहाँहरूले चाहिँ यसभन्दा अघि नै केपी ओलीलाई चाहिँ साधारण सदस्यताबाट निकाल्ने भनेर निर्णय गरिसक्नुभयो। फेरि हिजो चाहिँ स्पष्टीकरण सोध्दै हुनुहुन्छ, फेरि महासचिवलाई चाहिँ हटाउने कुरा गर्दै हुन्छ। यी सब कुराहरू चाहिँ यो नाटक मात्रै हुन्। आज चाहिँ उहाँहरू जसरी अगाडि बढ्न खोज्नुभएको छ नेपाली जनताको बीचमा उहाँहरूको अवस्था राम्रो छैन। नेपाली जनताहरू अहिले उहाँहरूको पक्षमा हुनुहुन्न। अहिले पनि तपाईहरुले हेर्नुस्, पूर्व मेचीदेखि पछि महाकालीसम्म जुन केपी ओलीको पक्षमा जनलहर सिर्जना भएको छ, यसले के प्रश्न गर्छ भने अहिले पनि नेकपा आधिकारिक नेकपा केपी ओलीले नेतृत्व गर्नुभएको पार्टी नै हो र आज चाहिँ आम जनताहरू केपी ओलीको साथमा छन्। जनताहरूले केपी ओलीको विकास र समृद्धिको नारालाई सफल पार्नको निम्ति फेरि पनि केपी ओली चाहन्छन्। यस अर्थमा पार्टी उहाँहरू चाहिँ जानुभएको छ, अर्को पार्टी बनाउनुको छ, तर त्यो पार्टी कति दिन चल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तपाईले आधिकारिक नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा चाहिँ आधिकारिक नेकपा हो भन्ने चाहिँ दाबी गर्नुभयो। खासमा उक्त समूह आधिकारिक हो भन्ने चाहिँ प्रमाण कसरी दिन सक्नुहुन्छ? अहिले के छ भने दुईटा पार्टीको बीचमा एकीकरण गर्दाखेरि केपी ओलीको नेतृत्वमा नै एकता सम्पन्न भएको थियो। एकता प्रक्रियापछि नेकपाको चाहिँ एक नम्बरको अध्यक्ष केपी ओली नै हो। केपी ओली नै त्यो पार्टीको अध्यक्षता गर्ने, त्यो पार्टीलाई चलाउने, त्यो पार्टीका बैठकहरू चलाउने काम चाहिँ केपी ओलीले नै गर्नुभएको थियो र त्यो पार्टीको महासचिव अहिले चाहिँ केपी ओलीको साथमा हुनुहुन्छ। के विगतका पार्टीका माइनटहरू सबै चाहिँ महासचिवसँग छन्। विगतमा निर्वाचन आयोगमा पठाएका पत्रहरूमा केपी ओलीले सिग्नेचर गरेका पत्रहरू चाहिँ निर्वाचन आयोगमा गएका छन्। यी सबै हिसाबले चाहिँ आज चाहिँ के छ त भन्दा केपी ओलीले नेतृत्व गरेको पार्टी नै आधिकारिक रूपमा नेकपा हो र यो भोलि पनि रहन्छ। अर्को समूहको दाबी चाहिँ दुई पार्टी एकीकरण हुँदाखेरि बनेको केन्द्रीय समितिमा रहेका सदस्य संख्यालाई हेर्ने हो भने बहुमत सदस्य संख्या चाहिँ हाम्रो समूहमा छ, त्यसकारण आधिकारिक हाम्रो पार्टी हो भन्ने उहाँको तर्क छ नि, यो बारेमा के भन्नुहुन्छ? उहाँहरूसँग कसरी बहुमत छ? यो पार्टी चाहिँ हिजो गठन हुँदाखेरि कुनै अधिवेशनबाट निर्वाचित भएको पार्टी कमिटी होइन। यो पार्टी चाहिँ केपी ओलीले हिजो पूर्व एमालेको तर्फबाट केपी ओलीले मनोनित गर्नुभयो, पूर्व माओवादीको तर्फबाट चाहिँ प्रचण्डले मनोनित गरेर बनेको कमिटी हो र यो बीचमा सुरुमा केन्द्रीय कमिटी बनिसकेपछि त्यसपछि फेरि एकचोटि होइन, दुईचोटि होइन, मनोनित भएको छ र साथीहरू थपी हुनुहुन्छ र अहिले यहाँसम्म आइपुग्दा विभिन्न चरणका मनोनित गरेर कमिटीमा थप गरेको संख्याको आधारमा अहिले यो कमिटी 1501 जनाको पुगेको छ र 1501 जना मध्ये अहिले केपी ओलीसँग 2/3 बहुमत चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको 2/3 बहुमत चाहिँ अहिले केपी ओलीसँग छ। अनि उहाँहरूसँग कसरी बहुमत पुग्छ? म अलिकति प्रसङ्ग बदले, तपाईँ लुम्बिनी प्रदेश सभाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलमा चाहिँ प्रमुख सचेतक हुनुहुन्छ। अहिले लुम्बिनी प्रदेश लगायत देशका विभिन्न प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याएर चाहिँ मुख्यमन्त्रीलाई हटाउने चाहिँ प्रपञ्च भइराखेको छ भन्ने कुरा आइरहेको छ। तपाईँको प्रदेशको अवस्था कस्तो छ? हाम्रो प्रदेशको अवस्था अहिले राम्रो छ। मैले पनि सुनेको छु विभिन्न प्रदेशमा चाहिँ मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव चाहिँ पेश भएका छन्, तर हाम्रो प्रदेशमा चाहिँ हाम्रो सरकारको विरुद्धमा मुख्यमन्त्री शङ्कर पोखरेलको विरुद्धमा अविश्वासको प्रस्ताव पेश हुने मैले सम्भावना देखेको छैन। किनभने आज पनि प्रदेश सभाभित्रका बहुमत सदस्यहरू अहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ, नेकपाको पक्षमा हुनुहुन्छ, शङ्कर पोखरेल मुख्यमन्त्रीको पक्षमा हुनुहुन्छ। त्यसो भएर मलाई यो प्रदेशमा अविश्वासको प्रस्ताव आउँछ, पेश हुन्छ जस्तो मलाई लाग्दैन। अलिकति राजनीतिक कुराकानी गर्दाखेरि चाहिँ यो प्रदेशका 12 जिल्लामा तपाईँहरूले नेतृत्व गरेको केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको अवस्था कस्तो छ? तपाईँलाई मैले भनौँ, यो बीचमा हामीले 12वटै जिल्लाका भेलाहरू सम्पन्न गरेका छौँ, करिब कमिटीका बैठकहरू हामीले सम्पन्न गरेका छौँ र अब हामीले यो पार्टीलाई चाहिँ आम जनताको बीचमा पुर्याउने गरी चाहिँ हामीले योजना बनाएका छौँ। अस्ति भर्खर मात्रै पार्टीको चाहिँ प्रदेश
संगठन कमिटीको बैठक सम्पन्न भएको छ। त्यो बैठकले 2 महिने विशेष अभियानलाई अगाडि बढाएको छ। माघ महिनालाई हामीले कमिटी गठन पुनर्गठनको महिनाको रूपमा परिभाषित गरेका छौँ। फागुन महिनालाई हामीले तीनटै तहका सरकारले गरेका राम्रा कामहरूलाई जनताको बीचमा लैजाने र चाहिँ जनतालाई चाहिँ देशको राष्ट्रिय राजनीतिको बारेमा बताउने गरी चाहिँ हामी चाहिँ त्यो अभियानमा छौँ र 12वटै जिल्लामा आज हाम्रो अवस्था राम्रो अवस्था छ। हामीले चाहिँ विगतको निर्वाचनमा 12वटा जिल्लामा हामीले जुन उपलब्धि हासिल गरेका थियौँ, अब आउने निर्वाचनमा हामी त्यो उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिको निम्ति हामी अगाडि बढ्ने जमर्को गरेका छौँ। रोल्पा जिल्लामा तपाईको संगठनको अवस्था निकै कमजोर छ भन्ने गरिन्छ। खासमा रोल्पा जिल्लाबाट चाहिँ राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने वर्षमान कृष्णबहादुर मौर्य जस्ता राष्ट्रिय व्यक्तित्वहरूको जिल्ला भएको हिसाबले अहिले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था चाहिँ रोल्पामा दयनीय छ भनिन्छ। तपाईँले कसरी हेर्नुहुन्छ यो अवस्थालाई? तपाईलाई मैले रोल्पाको सन्दर्भमा बताऊ, यसभन्दा अघिल्ला दिनहरूमा पनि म यहाँका बैठकहरूमा सहभागी हुने गरेको छु। अहिलेको पनि म बैठकमा यहाँ आएको छु। रोल्पा जिल्लाको हाम्रो पार्टीको अवस्थालाई हेर्दाखेरि हामी विगतमा भन्दा यो जिल्लामा धेरै राम्रो अवस्था हामी जानेछौँ। जहाँसम्म तपाईँले यहाँका चाहिँ राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने नेताहरू तपाईँहरूको विपक्षमा प्रचण्डको पक्षमा छन् भन्ने कुरा गर्नुभयो, त्यो त इतिहास भइसक्यो। अब हिजो कुनै जमानामा बालाराम घरती पनि रोल्पा जिल्लामा चाहिँ एकदम केन्द्रीय राजनीतिमा थिए, उनको भूमिका चाहिँ राम्रो थियो, एकदम उनको पकडरोलमा थियो भनेर बुझिन्थ्यो। तर आज त त्यो इतिहास बनिसकेन र अहिले राष्ट्रिय राजनीतिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने र अहिले प्रचण्डको पक्षमा लागेका यहाँका चाहे कृष्णबहादुर महरा हुन् चाहे वर्षमान पुन हुन्, उनीहरूको अवस्था पनि अब बालाराम घरती मगरको जस्तो अवस्था हुन्छ र यहाँ अब केपी ओलीले नेतृत्व गरेको नेकपाको अवस्था बलियो हुन्छ। यो कुरा हेर्नको निम्ति देख्नको निम्ति धेरै टाढा जानु पर्दैन। वैशाखमा हुने निर्वाचनमा रोल्पाली जनताहरूले जुन केपी ओलीले अगाडि सारेको विकास र समृद्धिको पक्षमा रोल्पाली जनताहरू उभिनेछन् र केपी ओलीको नेतृत्वमा रोल्पाली जनताले केपी ओलीको पक्षको उम्मेदवारलाई यहाँबाट विजयी गराउनेछन् भन्ने कुरामा म विश्वस्त छु। तपाईँले केही नेताहरूको नाम लिएर चाहिँ अब त्यो इतिहास भइसक्यो, इतिहास हुँदैछ भन्ने कुरा गर्नुभएको छ। तर तपाईँहरूको सङ्गठनको अवस्था हेर्दाखेरि चाहिँ स्थानीय तहसम्म हेर्दाखेरि, वडासम्म हेर्दाखेरि चाहिँ त्यति मजबुत देखिँदैन। कसरी चाहिँ उहाँहरूको योगदानलाई इतिहास भन्न सकिन्छ? तपाईँले यो बिचमा नदीहरूमा धेरै पानी बगिसकेको छ। यो बिचमा जनताहरू धेरै सचेत भइसकेका छन्। यो बिचमा जनताहरूले चाहिँ रोल्पाली जनताहरूले चाहिँ देशको राजनीतिलाई धेरै नजिकबाट बुझिरहेका छन्। यो बिचमा रोल्पाली जनताहरूले केपी ओलीले अगाडि सारेका समृद्धि र विकासका योजनालाई बुझिसकेका छन्। त्यसो गरेर तपाईँले विगत जुन स्थानीय निर्वाचनको कुरा गर्नुभयो, विगतको कुरा गर्नुभयो, त्यो त विगत भइसक्यो। अब यहाँका जागरुक जनता, सचेत जनता, रोल्पाली जनताले चाहिँ अब रोल्पाको पनि विकास चाहेका छन्। रोल्पालाई पनि अब नयाँ रोल्पा बनाउने चाहिँ एउटा अठोटका साथ अगाडि बढेका छन्। यस अर्थमा हिजोको चुनाव र आजको चुनाव होइन, अब हामीले भोलिको चुनाव हेर्न जरुरी छ। भोलिको चुनावमा रोल्पाली जनताले केपी ओलीको विकास, समृद्धि, केपी ओलीको राष्ट्रिय भावना, केपी ओलीको त्यो दृढ सङ्कल्पित एउटा चाहिँ विकासको अठोटलाई चाहिँ बुझेर अब केपी ओलीलाई साथ दिनेछन्। यस अर्थमा विगतका चाहिँ चुनाव, विगतका नेता अब इतिहास भइसके, नयाँ नेता जन्मनेछन्। केपी ओलीको पक्षमा उभिने नयाँ नेताले यहाँको अब नेतृत्व गर्नेछन्। यो नै यथार्थ हो। तपाईँहरूको पार्टीले चाहिँ आफ्ना कार्यकर्ता नेताहरूको चाहिँ संरक्षण गर्न नसकेको सुरक्षाको हिसाबमा चाहिँ तपाईँहरूकै पार्टीका केही केन्द्रीय सदस्यहरूलाई चाहिँ अर्को समूहका व्यक्तिहरूले चाहिँ अलिकति चाहिँ थ्रेट दिएको भन्ने चाहिँ आइरहेछ मिडियाहरूमा। पार्टीले संरक्षण दिन नसक्दाखेरि कार्यकर्ताहरू कसरी संरक्षण हुन सक्छ? मैले पनि सुने, खास गरी हाम्रो पार्टीका केही केन्द्रीय सदस्यहरूलाई चाहिँ धम्की दिने, धारधम्की दिने, जनताको बिचमा नजा भनेर चाहिँ अभिव्यक्ति गर्ने जस्ता कामहरू गरे भनेर मैले पनि सुने। तर यो सबै कुरा त चाहिँ डराएर, यो सब चाहिँ डराएर अब चाहिँ हामीसँग प्रतिस्पर्धा गर्न नसकेर अब चाहिँ केपी ओलीको पक्षधर नेकपाले चाहिँ जनताको बिचमा जान थाल्यो। अब हाम्रो आधार इलाका भत्काउन थाल्यो। अब हामीले सधैँ खाइरहेको अनि चाहिँ हामी सधैँ यहाँ हिँडिरहेको त्यो सबै कुरा भाग हाम्रो खोस्टिन थाल्यो भन्ने बुझेर त्यो चिन्ताले उनीहरू जुन त्यस्तो गर्दैछन् त्यो गैर राजनीतिक चरित्र हो। म त्यस्ता साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आँट छ भने, तपाईँहरूसँग त्यो एउटा हिम्मत छ भने मैदानमा हाम्रा केन्द्रीय सदस्यसँग प्रतिस्पर्धा गर्नुहोस्। उहाँहरू केपी ओलीले अगाडि सारेका विकाससँग तपाईँहरूका के छन्
तपाईहरुका आगामी एजेन्डाहरु के छन्, विगतमा तपाईले के गर्नुभयो, तपाईहरु सत्तामा हुँदा के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईले प्रतिस्पर्धा जनतामा जानुहोस् र जनताको मन जित्ने प्रयत्न गर्नुहोस्। धम्काएर त्यसपछि यार मान्छेलाई चाहिँ अनेकौं तरिका लालछना लगाएर अब जनता भड्किनेवाला पनि छैनन्। हामीले हाम्रा कार्यकर्ता र नेतालाई संरक्षण गर्छौं। कसैलाई पनि हामीले चाहिँ त्यस्तो हुन दिदैनौं, संरक्षण गरेर अगाडि लैजान्छौं। त्यो जिम्मा पार्टीले लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज तपाई नेपाल कम्युनिस्ट पार्टी नेकपा रोल्पाको जिल्ला संगठन कमिटीको बैठकको सन्दर्भमा रोल्पा आउनु भएको छ। आज बैठकद्वारा खास कस्ता खालका निर्णयहरू गर्दै हुनुहुन्छ? हामीले खास गरी भर्खरै चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। प्रदेश संगठन कमिटीको बैठक सम्पन्न भएको छ। केन्द्रीय कमिटी र प्रदेश कमिटीले गरेका निर्णयहरूलाई चाहिँ रोल्पाली जनताको बीचमा लैजाने, केपी ओलीले चाहिँ अगाडि सार्नु भएको राष्ट्रियताको सन्दर्भमा उहाँका धारणाहरू दृष्टिकोणहरूलाई जनताको बीचमा लैजाने, हाम्रा विकास र समृद्धिका नाराहरूलाई जनताको बीचमा लैजाने गरी हामीले चाहिँ योजनाहरू बनाउने छौं। र खास गरी प्रदेश संगठन विभागले 2 महिने विशेष अभियान जुन सञ्चालन गरेको छ, त्यो 2 महिने विशेष अभियानलाई रोल्पाका चाहिँ गाउँ-गाउँसम्म लैजाने, वडा-वडासम्म लैजाने, टोल-टोलसम्म पुर्याउने गरी हामी कमिटी परिचालित गर्ने गरी हामीले योजना चाहिँ बनाउने छौं। समग्रमा भन्नुपर्दाखेरि अब देशको राजनीति चाहिँ एक हिसाबले अहिले तरल अवस्थामा छ। नेकपा एक हिसाबमा चाहिँ कानुनी हिसाबमा नफुटे पनि व्यवहारिक हिसाबमा दुईवटा समूहमा विभाजित भइसकेको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त पछिल्लो पटकको चाहिँ व्यवस्था धरापमा पर्ने हो कि भन्ने हिसाबमा पनि आन्दोलन भइराखेको छ। प्रतिपक्ष नेपाली कांग्रेस लगायत तपाईहरुकै पार्टीको एउटा समूह पनि यतिखेर सडक आन्दोलनमा छ। तपाईको विचारमा यति बेला चाहिँ प्रतिपक्ष र तपाईहरुकै समूह, तपाईहरुकै पार्टीको अर्को समूह लगायतका पार्टीहरूले चाहिँ सडक संघर्ष गर्नु तपाईले कतिको जायज देख्नुहुन्छ? यति बेला के छ भने अब सरकार चाहिँ चुनावको तयारीमा छ। सरकार चुनावको निम्ति अगाडि बढिसकेको छ। देशका सबै राजनीतिक शक्तिहरू पनि अहिले यो वा त्यो बहानामा चुनावको तयारीमा छौं। तपाईले मुख्य प्रतिपक्षको कुरा गर्नुभयो। प्रमुख प्रतिपक्ष त अहिले चुनावको आन्दोलनको नाममा चुनावको निम्ति वडा-वडा तहसम्म पुगिसक्यो र उसले भनिसक्यो अब सरकार चुनावमा जाने अनि हामी चाहिँ आन्दोलन गर्न बस्नुहुन्छ, हामी पनि चुनावमा जानुपर्छ भनेर उ चुनावमा गइसकेको छ। संघीय समाजवादी फोरम त्यो पनि चुनावमा होमिसकेको छ। राप्रपाले चाहिँ के छ भने हामी जनतासँग आफ्नो अभिमत माग्न जाने कुराको विरोधी छैनौं भनेर राप्रपाले भनिसकेको छ। सिंह समूह, सिंह सबै राजनीतिक दलहरू, सबै पार्टीहरू चुनावको यो वा त्यो बहानामा चुनावमा लागिसकेका छन्। जहाँसम्म केही साथीहरू सडकमा छन्, सडकमा भएका साथीहरू पनि भोलि फेरि फर्केर चुनावमा आउनेछन्। चुनावमा आएनन् भने ती साथीहरू जनताबाट टाढा हुनेछन्, जनताबाट तिरस्कृत हुनेछन्, जनताबाट बहिष्कृत हुनेछन् र चाहिँ त्यसकारण त्यो समूह, त्यो शक्ति जो अहिले सडकमा छ त्यो पनि फेरि जनताको अभिमत लिने गरी चुनावमै आउनेछ र मुलुक चाहिँ वैशाखमा चुनाव हुनेछ। वैशाखमा चुनाव भइसकेपछि हामी लोकतन्त्रलाई, गणतन्त्रलाई, संघीयतालाई अझै यसलाई चाहिँ बलियो बनाउने, मजबुत बनाउने र मुलुकलाई सही बाटोमा अगाडि बढाउने गरी हामी अगाडि जान चाहन्छौँ। तपाईलाई मैले भन्न चाहन्छु यति बेला केपी ओलीका 2टा अभियान छन्। त्यो अभियानलाई चाहिँ साकार पार्नको निम्ति पनि खास गरी राष्ट्रियताको सन्दर्भमा हामीले चाहिँ केपी ओलीको नेतृत्वमा लिपुले, कालापानी र लिम्पियाधुरा जस्ता ठाउँमा जुन भारतले अतिक्रमण गरेर चाहिँ सेनाहरू बसिरहेका छन्, ती सेनाहरूलाई त्यहाँबाट हटाउने गरी केपी ओलीले 2078 साल वैशाखसम्ममा मैले त्यहाँबाट भारतीय सेना हटाउँछु भनेर प्रतिबद्धता जनाउनुभएको छ। त्यसलाई हटाउने, सुस्ता लगायतका कतिपय मिचिएका सिमानाहरूलाई छलफल गरेर त्यसलाई चाहिँ ढुङ्गो लगाउने र चाहिँ भारतसँग मात्रै होइन हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छविलाई उच्च बनाउने काममा आज केपी ओली लाउनु छ। एउटा कुरा। दोस्रो कुरा, केपी ओलीले विकासको जुन सपना देख्नुभएको छ, मुलुकलाई चाहिँ अगाडि लैजाने, मुलुकलाई समृद्ध नेपाल बनाउने जुन अभियान देख्नुभएको छ, त्यो अभियानलाई पूरा गर्नको निम्ति आज केपी ओलीको नेतृत्वमा नेकपा अगाडि बढिरहेको छ। त्यसले अब लोकतन्त्रलाई, गणतन्त्रलाई, अझै संघीयतालाई अझै संस्थागत गर्नेछ र बलियो बनाउनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वैशाखमा हुने निर्वाचन चाहिँ केपी ओलीले अर्को षड्यन्त्रको तुरुप मात्रै हो। केपी ओलीले चाहिँ देशमा निरङ्कुशता लागू गर्दैछन्, सैनिक शासन लागू गर्दैछन्, राष्ट्रपति शासन लागू हुँदैछ भनेर चाहिँ अहिले बजारमा चाहिँ त्यस्तो हल्ला पनि सुनिन्छ। तपाईँ वैशाखमा निर्वाचन हुन्छ भन्नुहुन्छ, विरोधीहरूले चाहिँ त्यस्तो आरोप लगाइरहेका छन्। कसरी हेर्नुहुन्छ यो आरोपलाई? यो त के छ भने यो भन्नको निम्ति भनिएका कुराहरू हुन्।
विगतको चाहिँ स्थानीय निर्वाचनमा पनि मान्छेहरूले त्यही भन्ने गर्थे, चुनाव हुँदैन भन्ने कुरा गर्थे। विगतको चाहिँ निर्वाचन पनि त्यही भन्थे, तर निर्वाचन भयो। अहिले पनि के छ भने यो निर्वाचन वैशाखमा हुन्छ, यो निर्वाचन वैशाखभन्दा पर सर्दैन। आज सरकार निर्वाचनको तयारीमा छ, निर्वाचन आयोग निर्वाचनको तयारीमा छ, अर्थ मन्त्रालय निर्वाचनलाई चाहिने बजेटको चाहिँ व्यवस्थापन गरेको छ। यस अर्थमा सुरक्षा निकाय निर्वाचनको तयारीमा छ। सबै शक्तिहरू मुलुकमा निर्वाचनलाई आवश्यक पर्ने बजेट, सुरक्षा, निर्वाचन आयोग सबै जब निर्वाचनमा जुटिसकेका छन् भने निर्वाचन हुँदैन भनेर हामीले भन्ने कुरा त्यो चाहिँ के हो भने त्यो चाहिँ झुटको खेती मात्रै हो। यस अर्थमा जनतालाई भ्रम फिजाउने कुरा, झुटका खेती गर्ने कुरालाई छोडेर अब सबै हामी निर्वाचनमा चाहिँ होमिनुपर्छ, निर्वाचनमा अगाडि जानुपर्छ र मुलुकलाई नयाँ दिशा चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अन्तमा रोल्पा आएको सन्दर्भमा चाहिँ तपाईहरूले नेतृत्व गरेको, खास गरी केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक हो, नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रभाव हो भन्ने कुरालाई रोल्पाका तपाईँका नेता कार्यकर्तालाई कसरी आश्वस्त गर्न सक्नुहुन्छ? खास गरी हिजो दुईटा पार्टीको बीचमा एकता प्रक्रिया केपी ओलीको नेतृत्वमै सम्पन्न भएको थियो। केपी ओलीले त्यो नेतृत्व एकताको अभियानलाई उहाँले नेतृत्व गर्नुभएको थियो, त्यसलाई सम्पन्न गर्नुभएको थियो र कतिपय कामहरू बाँकी थिए। अहिले पनि केपी ओलीको नेतृत्वमा जुन नेकपा छ त्यो नेकपा नै आधिकारिक बन्नेछ, त्यसले नै चुनाव चिन्ह चाहिँ प्राप्त गर्नेछ र चाहिँ भोलि यसले नै मुलुकको समृद्धि र विकासको निम्ति चाहिँ नेतृत्व गरेर अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ म राख्दै रोल्पाका सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि, हाम्रा सबै पार्टीका कार्यकर्तालाई पनि ढुक्क भएर केपी ओलीको नेतृत्वले नै मुलुकलाई समृद्धि दिन सक्छ, विकास दिन सक्छ भन्ने कुरा राख्दै तपाईहरुले केपी ओलीको पक्षमा आफूलाई उभाउने, जनताको बीचमा केपी ओलीले नेतृत्व गरेको नेकपालाई पुर्याउने गरी कार्यकर्ताहरू लाग्नुहुनेछ। सबै जनताहरूले पनि यो कुरालाई साथ र समर्थन दिनुहुनेछ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।